एकदमै रमाइलो घमाइलो है गाइस चेक इट आउट अन टिभी चेक इट आउट ओ सो गाइस आजको हामी गाइस चाहिँ सिङ्तामबाट भएर तिमी तारको आएर चाहिँ नाम चाहिँ हेलिप्याड निस्केर चाहिँ हामीले रङको माइनी निक्लिने छ हामी र हामी चाहिँ अब है माथि आसाङथाङ हेलिप्याड जाँदैछ सो गाइस आजको राइड दुईवटा बाइक छ हामी चारजना है आज चाहिँ म पछाडि बसेर चाहिँ घुम्दैछु यहाँ चलाउने रहेछ हाम्रो इष्ट छोजो र अहिले चाहिँ हामी माथि हेलिप्याड जाँदैछौँ है सो हेलिप्याडमै गएर हजुरहरूलाई म त्यहाँको राम्रो राम्रो भ्यूहरू देखाउँदै छु है त्यहाँबाट कञ्चनजङ्घाहरूको माउन्टेनहरू देख्छ हो गाइस त्यहाँदेखि हिउँहरू त्यहाँ कञ्चनजङ्घाको देख्छ सो गाइस हेर्दै गर्नु है र यो चाहिँ हजुरहरूलाई जानकारीको लागि चाहिँ भाइ चाहिँ स्टेडियम है यहाँ चाहिँ फुटबलहरू सिक्किमको मोस्ट अफ द गेमहरू चाहिँ यहीँ हुन्छ है अहिले चाहिँ हामी भाइ चाहिँ स्टेडियम भएर जाँदैछौँ त्यसको साइडबाट अब चाहिँ हामी आसाङथाङतिर पुग्दैछौँ है र यही बाटो हजुरहरू है आउनुभयो भने यहीँ साई मन्दिर पनि छ हेलिप्याड छ है धेरै जस्तो जग्गाहरू घुम्ने यो नाम्चीमा पनि छ अब चाहिँ हामी साई मन्दिर पुग्न आँट्यो है साई मन्दिर छेउ भएर है जान्छ यो चाहिँ मेन आसाङथाङ हो पुरानो नाम्चीमा पनि ट्राफिक जाम पहिलो पटक खाना भएको म खेलेको पनि त यहाँ गयो भोलि म खेलेको नि यहाँ भोलि टाइगर फाइभमा सेमीमा सेमी सेमी कति टु साइड हो कि थ्री साइड हो कि एक राउन्ड लगाउने अब चाहिँ त्यहाँबाट चाहिँ साइड गर्ने बाइक र यहाँदेखि चाहिँ देख्थ्यो है उपारी
हिमाल आज चाहिँ अलिकति बादल लागेकोले गर्दाखेरि चाहिँ नदेख्दै रहेछ यहाँदेखि हिमालहरू नभए त हिमाल देख्छ त्यहाँ पहाडीनिर कञ्चनजङ्घाहरू यहाँदेखि चाहिँ ऊ माथि छ है एउटा त्यो शिवजीको स्ट्याचु है चाहिँ रोज गार्डन माथि हो अन्त यो जग्गाको नाम चाहिँ हो त्यो स्ट्याचु भएको जग्गाको नाम चाहिँ सोलोखोप सो यही हो हेलिप्याड राम्रो पार्क गर न बाइक के गरेको यो यहाँ यिनीहरू चाहिँ पानी किन्नु गएको अरे ऊ यहाँ हो पानी किन्ने जग्गा चाहिँ अब बाइकमै जाने अरे ऊ हो खै बेसी नै सुख क्यामरामा त नजिक रहेछ नि हौ साटु चाहिँ त यहाँबाट आँखाले त भ्याउँदो रहेछ क्यामरामा त नजिक रहेछ टिक्क भएको छ साटु चाहिँ र यहाँ चाहिँ सोलोको भर्खर पानी परेर रोक्यो है यहाँको वेदर भनेको केही भन्नु सक्दैन है कति बेला पानी पर्छ कति बेला रोकिन्छ है सो अहिले चाहिँ भर्खरै पानी परेर रोक्यो त्यसैले पानी परेको बेलामा मैले भिडियो गर्नु पाइनँ है सो अब चाहिँ पानी पनि रह्यो घाम पनि लागेको अवस्था छ है सो अहिले चाहिँ हामी भर्खर भित्रबाट खाजासा खाएर चाहिँ निक्लेर चाहिँ यहाँ फेरि हेलिप्याडमा निक्लेको है सो अहिले चाहिँ पानी रहिसकेको छ एकदमै र दिन पनि एकदमै राम्रो भइरहेको छ अब चाहिँ साथीहरू पनि फर्किने भन्दैछ है किनकि पानी अलमोस्ट रहिसक्यो हो सो अब हामी चाहिँ यहाँबाट फर्किने हो अब साथीहरू कहाँबाट जान्छ है उता तार्कु भएर जान्छ कि दामथाङ भएर जान्छ त्यो चाहिँ एक्जेक्ट थाहा भएन है किनकि ड्राइभर उनीहरू हुनुहुन्छ है सो आज चाहिँ म पछाडि बसेर मजा लिइरहेको छु राइडको है र आजको ब्लग यहाँको रहेको छ है हेलिप्याड आसाङथाङ एकदमै राम्रो छ यो जग्गा पनि आज अलिकति धुम्मो हुनुको कारणले गर्दाखेरि हजुरहरूलाई मैले राम्रो भ्यू देख्न सक्दिनँ किनकि उयाँ पारिपारीको भ्यूहरू चाहिँ राम्रो देखिन्छ है मजाको हिउँहरूको पहाडहरू देखिन्छ है सो अहिले चाहिँ हेलिप्याडमा छोडेछु र अब सबैजना रेडी भइसक्यो है र अब चाहिँ हामीहरू जाने हो र यहाँ हाम्रो जोजो पनि एकदम हेलो गाइस रेडी भइसक्यो है जोजोको एउटा आँखा चिम्चे छ के भएको अलिकति ड्रिङ्क्स खाए जस्तो लाग्दैछ हो खै मलाई खाएन कतिले खायो अब चाहिँ हामी अलमोस्ट रेडी भइसक्यो अब हिँड्नु लागि है गाइस सो अब चाहिँ हामी भाया नाम्ची दामथाङहरू हुँदै जाने अरे है सो गाइस हुँदै गरौँ होला राम्रो राम्रो भ्यू हजुरलाई देखाउँदैछु सो गाइस स्टे ट्युन है अब चाहिँ म रेडी भइसकेको छु यहाँ हाम्रो जो छ है पछाडि अगाडि ड्राइभर मैले पछाडि छु अब चाहिँ त्यही हो सो अहिले चाहिँ हामी इङ्लिस भिरमा आइपुग्यो इङ्लिस भिरदेखि भ्यू यस्तो छ है दामी
Oh, so guys, I was having forgiveness, right?